कम्युनिस्ट पार्टी का केंद्रीय सदस्य प्रदेश का माननीय मंत्री इंद्रा आंगोज्यू, पार्टी का आदरणीय केंद्रीय कमिटी का आदरणीय नेता कमरेडर, कार्यक्रम का विशेष अतिथि अनिराज सुजू का केन्द्रीय सह संयोजक, झापा तीर एउटा भनाई छ, झापा में घर छ हामीलाई के को डर छ, रंजित तामाङको घर छ भने जस्तै संगठन का रंजित तामाङ ज्यू, अनिराज सुजू का आदरणीय साथीहरु, यो कार्यक्रम में पाल्नु भएका विभिन्न जिला का तपाई संपूर्ण साथीहरुमा अनिराज सुजू केन्द्रीय कमिटी को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर झुकाउँदै अभिवादन व्यक्त गर्न चाहन्छु, शिर उचाल्दै लालसना व्यक्त गर्न चाहन्छु। झापाको दमकमा उभिएपछि थोरै थोरै कुरा गर्न मन लागेर नि हामी यहाँ उपस्थित भएका छौँ। म झापाली नेतालाई भन्न चाहन्छु, पार्टीका शीर्ष नेतालाई भन्न चाहन्छु कि झापामा रामनाथ दाल जस्तो बन्ने कि सिपी मैनाली आरके मैनाली जस्तो बन्ने, झापाका यो कम्युनिस्ट पार्टीलाई कहाँ पुर्याउनका निम्ति तपाईको योगदान कस्तो बन्छ, यो अनिराज सुजू त्यही उद्घोष गर्नका निम्ति यहाँ उपस्थित भइरहेको छ। यो अनिराज सुजू हिजो विगतदेखि तपाईहरुले सुन्नु भएको छ, मण्डलेका युद्धमा लडेर मण्डलेहरुलाई पञ्चायत कालीन अवस्थामा मण्डलेलाई पराजित गरेको अनिराज सुजू, यसको इतिहास रक्तिम छ, यसको इतिहास लाल इतिहास बोकेको संगठन हो यो कलम र तारङ्गी झण्डा। तर आज सत्ता को भजन मंडली गाउने, सत्ता का नेता को गुटिया मतिया बन्ने अनिराज सुजू को नेता अनिराज सुजू स्वीकार यो सन्देश दिनका निम्ति रञ्जित तामाङ यहाँ उपस्थित हुनुभएको, यो सन्देश दिनका निम्ति हामी उपस्थित भएका हौ र हामी भन्न चाहन्छौ सत्तामा को छ, इन्द्र आङ्गो हुनुहुन्छ वा शेरधर राई हुनुहुन्छ, सत्तामा केपी ओली हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, अनिराज सुजूलाई मतलबको विषय होइन, अनिराज सुजूलाई मतलब र यो किसिमको अर्थ राख्छ केपी ओलीले राम्रो काम गर्नुभयो, कम्युनिस्ट पार्टीले राम्रो काम गर्यो भने यो अनिराज सुजूले ताली लाउँछ, झापाबाट स्वागत गर्छ। तर यो अनिराज सुजूले सरकारमा बसेर एकदमै मैमत्ताबाट जनपक्ष निर्णय गर्दैनन् भने केपी ओलीको नाकै मुनि बसेर खबरदार गर्ने काम पनि यसका यो हुनका निम्ति हामीलाई गर्व छ। यो अनिराज सुजूको इतिहास, यो कलम र तारङ्गी झण्डाको इतिहास यही हो। त्यसो भएको कारणले यो इतिहासलाई बचाउनका निम्ति, यो इतिहासलाई कायम गर्नका निम्ति, यो इतिहासलाई जग जाहेर गर्नका निम्ति एकचोटि हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु र केही सत्तामा मैमत्ता भएका मदन भण्डारले भने यस्तो सत्ताका सुन्द मुसुन्दले हेरे हुन्छ, अनिराज सुजू कहिले सत्ताको भजन मण्डली भएन, सत्ताको तलनारी भएन, यो अनिराज सुजू त सधैँ दबाव र जागरणको भूमिकालाई महत्त्वपूर्ण ढङ्गले बोको। त्यसो भएको कारणले म भन्न चाहन्छु हाम्रो संगठनका केही मूल नेताहरू, केही मूल नेतृत्वहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो पनि मैले भनेको थिएँ कोही कम्युनिस्ट पार्टीमा लागेको भएर व्यक्तिको दास किन पाउन सक्दैन, कम्युनिस्ट पार्टीमा लाग्नु भनेको कमिटीगत पद्धतिलाई स्वीकार्नु हो, संगठनको विधिलाई स्वीकार्नु हो, संगठनको पद्धतिलाई स्वीकार्नु हो। त्यसो भएको कारणले केही केही साथीहरूले तपाईँले देख्नुभयो यही एक नम्बर प्रदेशमा आएर गुटको भरिया बोक्नु भयो भन्नुभएछ, म आग्रह गर्न चाहन्छु मूल नेतृत्वपट्टि झापामा एकचोटि हेरे हुन्छ, यहाँको आधिकारिक कमिटी र कलम र तारङ्गी झण्डा बोक्ने अनिल सुवेदी हो, दुर्गा रमला हो, यहाँको यही झण्डा बोक्ने साथीहरूलाई घोषणा गरेको अनिराज सुजूले हो। त्यसो भएको कारणले केही साथीहरू अनिराज सुजूलाई बदनाम गर्न लाग्नु भएको छ, तर हामी जोगिएर भन्न चाहन्छु, म अनिलजीलाई भन्न चाहन्छु, दुर्गाजीलाई भन्न चाहन्छु कि झापामा प्रधानमन्त्रीको नाममा झापाका व्यापारीहरू ठगहरूले शैक्षिक दलालहरूले अनिराज सुजूलाई झुक्काउन खोज्दै होस् गर्नुहोस्, तपाईँहरूले दलालहरूलाई भ्रष्टाचारीहरूलाई
पत्र यहाँको जिल्ला कमिटीले त्यही अनुसार काम गर्छ म भन्न चाहन्छु। अनरासुयु कोही व्यक्तिको गुणगान गाउँदैन, अनरासुयु कुनै व्यक्तिको फरियाद दास बन्दैन, एउटा सिद्धान्तको लेखमा सिद्धान्तसँग जोडिन्छ, असल सिद्धान्तको हिमायती हुन्छ, यसका निम्ति हामी लागौ र म छोड्न चाहन्छु। झापामा उभिएर भन्न चाहन्छु कम्युनिस्ट पार्टी व्यक्तिको कुनै हालतले दास बन्न सक्दैन, कम्युनिस्ट पार्टी मान्दछ, कम्युनिस्ट पार्टी पद्धति मान्दछ, हामी त्यसका निम्ति उभिएका हौ र हामी व्यक्तिको अराजकताका विरुद्धमा हौ, हामी व्यक्तिको दास प्रथाको विरुद्धमा हौ, हामी कम्युनिस्ट पक्षको कम्युनिस्ट एकताको पक्षमा हौ। तपाईँहरूले हेर्नुभयो भने जतिखेर टङ्क कार्कीले यो कलम र तारङ्की झन्डा बोक्नुभयो, जतिखेर निनु थापा राईले यो कलम र तारङ्की झन्डा बोक्नुभयो, त्यतिखेर यो निराशुबीले भनौँ कम्युनिस्ट विचार बोक्ने प्रगतिशील प्रगतिशील विचार बोक्ने पक्षीय समुदायलाई जोड्नुपर्छ, एकता गर्नुपर्छ भनेर बोकेको झन्डा आज रञ्जित तामाङले बोक्दै हुनुहुन्छ, तपाईँले बोक्दै हुनुहुन्छ, यो कलम र तारङ्की झन्डा कहिले छुट्दैन, बहिनीलाई सधैँ जितेर आएको झन्डा हो, यसमा लाभ बन्द हुनका निम्ति हाम्रो